ला आज आम्ही जेनेटिक्स पढ़छम। ठीक, जेनेटिक्स जेनेटिक्स यो बटा वेरिएशन रा हेरिडिटी को कंसेप्ट मजा ले बुझिंचाई। वेरिएशन रा हेरिडिटी को कंसेप्ट मजा ले बुझिंचा। अब यो हेरिडिटी के हो रा वेरिएशन के हो यता हेरा हेरा जस्तै कुनै पनि क्यारेक्टर छ नि पेरेंटल क्यारेक्टर तो एक देखी पेरेंटल क्यारेक्टर छ नि पेरेंटल हाम्रो पेरेंटल क्यारेक्टर छ पेरेंटसँग जुन क्यारेक्टर छ नि CHA यदि त्यो वन जेनरेशन देखि अर्को जेनरेसनमा गयो भने ठीक छ अर्को जेनरेसनमा गयो भने त्यसलाई हामीले हेरिडिटी भन्छौँ है। के भन्छौँ? हेरिडिटी। र भेरिएसन भनेको चाहिँ के हो भनेपछि जस्तै कुनै पनि डिसिमिलरिटिज प्यारेन्टदेखि कुनै पनि डिसिमिलरिटिज ठीक जस्तै कुनै पनि डिसिमिलरिटिज जस्तो डिजिजहरू या जुन हाम्रो नन कम्युनिकेबल डिजिजहरू छ त्यो सबै जुन पनि मेम्बर अफ फ्यामिलीमा त्यो ट्रान्सपोर्ट हुन्छ नि त्यसले भेरिएसन भनिन्छ। ठीक छ, फाउन्ड इन अ मेम्बर अफ फ्यामिली। ठीक छ, डिसिमिलरिटिज फाउन्ड इन मेम्बर अफ फ्यामिली। ठीक, के भनिन्छ त्यसलाई? त्यसलाई भनिन्छ भेरिएसन। बुझ्यौ त? हेरिडिटी पनि भन्यो अनि भेरिएसन। ठीक, अनि यो जेनेटिक्स भन्ने कुरा चाहिँ हाम्रो एउटा साइन्टिस्ट हुनुहुन्छ जिआरई जिजोर जॉन मेन्डल भन्ने। ठीक छ, इनको जन्म चाहिँ 2 जुलाई 1822 में भएको थियो। कहाँ भएको थियो? जर्मनीमा। यिनलाई हामीले फादर अफ जेनेटिक्स भनेर चिनिन्छौँ। फादर अफ जेनेटिक्स। ठीक, यिनलाई हामीले फादर अफ जेनेटिक्स भनेर चिनिन्छ। को फादर अफ जेनेटिक्स? जिजोर जॉन मेन्डल। ठीक, अनि यिनले सबभन्दा पहिला जेनेटिक्समाथि स्टडी गरेथे। त कस्तो स्टडी गरेथे त्यही सबै हामीलाई अर्कोमा पढ्नु छ। ठीक, जस्तै हेर सबभन्दा पहिला हामी क्यारेक्टरमा आऊँ। क्यारेक्टर जसले हामी ट्रेन्ड्स पनि भनिन्छ जेनेटिक्सको भाषामा, ट्रेन्ड्स अफ पी प्लान्ट। सिलेक्टेड बाई मेन्डल। मेन्डलले पी प्लान्टमाथि सिलेक्सन गरेको थिए। पी प्लान्टको कतिवटा क्यारेक्टरले थिए त 7 कन्ट्रास्टिङ क्यारेक्टर 7 क्यारेक्टर लिएको थिए जसमा फर्स्टमा हेर के थियो क्यारेक्टर के थियो कलर अफ फ्लावर। फ्लावरको कलर कस्तो हुनुपर्छ। दोस्रो क्यारेक्टर थियो पोजिसन अफ फ्लावर, एक्जियल छ कि टर्मिनल छ। पोजिसन अफ फ्लावर। तेस्रो क्यारेक्टर थियो हाइट अफ प्लान्ट, प्लान्टको हाइट कति छ, हाइट अफ प्लान्ट। र चौथो क्यारेक्टर थियो शेप अफ सीड, शेप अफ सीड। अनि अर्को नेक्स्ट क्यारेक्टर पाँचवा क्यारेक्टर थियो कलर अफ सीड, कलर अफ सीड। त्यसपछि छठौँ क्यारेक्टर थियो शेप अफ पॉड। अनि सातवो क्यारेक्टर थियो कलर अफ
कलर ऑफ पॉड, पॉड को कलर, ठीक, कलर ऑफ पॉड, ठीक है। यो के थियो यो सब भाई, यो सभी हमी संग के थियो कैरेक्टर थियो, यो सभी हमी संग कैरेक्टर शुरू थिए, ठीक। आणि इसमें दूटा कैरेक्टर लेती है, एउटा डोमिनेंट कैरेक्टर, अहिले म भन्छु डोमिनेंट भनेको के हो। डोमिनेंट कैरेक्टर लेतो थिए, अर्को लेको थिए रिसेसिव। एउटा कुन कैरेक्टर थियो, डोमिनेंट कैरेक्टर थियो, अर्को कैरेक्टर थियो रेसेसिव कैरेक्टर। एउटा कैरेक्टर थियो डोमिनेंट, अर्को कुन कैरेक्टर थियो रेसेसिव, ठीक। त कलर ऑफ फ्लावर जुन थियो नि त्यो दुईटा कलर थियो, एउटा थियो पर्पल, अर्को थियो व्हाइट। पोजिशन एक्सियल थियो, एक्सियल कसमा थियो डोमिनेंटमा, अनि टर्मिनल। त्यसपछि हाइट कति थियो प्लान्टको, टॉल थियो कि ड्रॉप थियो, टॉल थियो कि ड्रॉप थियो, ड्रॉप। इसको सिंबल पनि साथै साथमा लेखिहालौँ, एक्सियल टी, स्मॉल टी अनि डब्लु, अनि त्यसपछि टर्मिनल भनेको स्मॉल एले जनाइन्छ। अनि सेड कस्तै थियो, राउन्ड थियो कि विङ्कल थियो, राउन्ड, ठीक। अनि अर्को विङ्कल्ड। त्यसपछि कलरको कुरा गरेपछि येलो थियो कि ग्रीन थियो सीडको कलर, यो स्मॉल वाई, यो स्मॉल आर अनि यो कैपिटल आई। त्यसपछि जुन पोडको शेप छ नि यो इन्फ्लेटेड थियो कि कन्स्ट्रिक्टेड थियो, ठीक। यो के इन्फ्लेटेड, जसलाई हामीले आईबाट डिनोट गर्छौँ, र रेसेसिभमा कन्स्ट्रिक्ट, जसलाई हामीले आई स्मॉल आईबाट डिनोट गर्छौँ। अनि कलर अफ पोडमा ग्रीन कलर डोमिनेन्टमा थियो अनि येलो कलर रेसेसिभमा थियो, स्मॉल जी। त यो थियो 7वटा मेन्डलको सिलेक्शन, 7 पेयर अफ कंट्रास्टिंग कैरेक्टर थियो, ठीक छ। अब हेर यो जुन पी छ नि पी, यसको साइन्टिफिक नेम कसैले थाहा छ? यसको साइन्टिफिक नेम हुन्छ पाइसम सेटाइवम। के हुन्छ? पाइसम सेटाइवम। के हुन्छ? पाइसम सेटाइवम, ठीक। यो थियो मेन्डलको 7वटा कंट्रास्टिंग कैरेक्टर उनले लेको थिए, ठीक छ। तब मेन्डलले किन मात्रै पी प्लान्टलाई चुज गरे, अरू प्लान्टलाई किन चुज गरेन? यस्तो पनि त हुनसक्छ, हामीले रोजलाई पनि लिन त सक्थ्यौँ, हामीले अर्को प्लान्ट ब्रिन्जल प्लान्टलाई लिन सक्थ्यौँ, अरू कुनै प्लान्टलाई, त किन पी प्लान्ट मात्रै चुज गर्नुभयो मेन्डलले? त यसको अर्को स्लाइडमा हामी जान्छौँ, त्यसमा हेर्छौँ। एउटा टपिक क्वेसन हेडिङ लेखा, के हेडिङ? वाई डिड मेन्डल select a pea plant for his experiment। आफ्नो एक्सपेरिमेन्ट लागि मेन्डलले किन मात्रै पी प्लान्टलाई सिलेक्ट गरेको थियो? किन मात्रै पी प्लान्टलाई मेन्डलले सिलेक्ट गरेको थियो है? हेर यसको केही रिजन छ, के रिजन छ? 1 नम्बरमा यसको रिजन छ, जुन हामी पी प्लान्टलाई मतलब मजाले नेचुरल्ली पी प्लान्टलाई सेल्फ पोलिनेसन गर्न सकिन्छ र आर्टिफिसियल्ली पी प्लान्टलाई क्रस पोलिनेसन पनि गर्न सकिन्छ, ठीक।
आणि हेरा यो तो पहिलो क्यारेक्टर भयो के क्यारेक्टर लेख्नुपर्छ अपी प्लान्ट इज नेचुरली सेल्फ पोलिनेटिङ यो त नेचुरली सेल्फ पोलिनेटिङ हो एन्ड हामीले आर्टिफिसियल्ली पनि गर्न सक्छौँ आर्टिफिसियल्ली कुन क्रस पोलिनेटिङ ठीक दुइटै गर्न सक्छौँ क्रस पोलिनेटिङ अल्सो can be made in it यसभित्र हामीले नेचुरल्ली सेल्फ पोलिनेसन गर्न सक्छौँ र आर्टिफिसियल्ली क्रस पोलिनेसन पनि गर्न सक्छौँ भइगयो अनि हेर कुनै पनि प्लान्टसँग यति 7 क्यारेक्टरहरू छैनन् तर पी प्लान्टसँग धेरै क्यारेक्टरहरू हुनाले भेरिएसन पनि धेरै आउँथ्यो भनेर मेन्डलले पी प्लान्टलाई चुज गरेको थिए ठीक अनि यो यसको लाइफ साइकल जुन थियो नि पी प्लान्टको जुन लाइफ साइकल थियो नि लाइफ साइकल यो सर्ट ड्युरेसनको थियो सानो समयमा सकिन्थ्यो ठीक छ त्यो जुन रिजल्ट जस्तै हामीले पोलिनेट गरे भने त्यसको रिजल्ट हामीले छिटै पाइहाल्थ्यौँ ठीक है अनि अर्को यसलाई यो प्लान्टलाई पी प्लान्टलाई क्यान इजिली ह्यान्डल पनि गर्न सकिन्छ ठीक छ त यो सबै कुराहरू थियो मेन्डलले पी प्लान्टलाई सिलेक्ट गर्न हेर पहिलो के थियो नेचुरल्ली सेल्फ पोलिनेसन गर्न सकिन्छ आर्टिफिसियल्ली क्रस पोलिनेसन गर्न सकिन्छ सेकेन्ड के थियो योसँग 7 वटा क्यारेक्टर थियो कन्ट्रास्टिङ क्यारेक्टर कुनै पनि अरू प्लान्टमा 7 वटा कन्ट्रास्टिङ क्यारेक्टर थिएन तेस्रो के थियो योसँग सर्ट लाइफ साइकल थियो सर्ट ड्युरेसनको त्यसैले छिटो आफ्नो रिजल्ट दिन्थ्यो यदि हामी पोलिनेट गरायो भने अनि चौथो के थियो पी प्लान्टलाई हामीले इजिली ह्यान्डल गर्न सकिन्छ ठीक छ त यो सबै कुराहरू मेन्डलले सिलेक्सन गर्दाखेरि लगेको थियो अब यसपछि टर्महरू जुन जेनेटिक्समा युज हुन्छ त्यसलाई पढौँ टर्म युज्ड इन जेनेटिक्स कुन टर्म जेनेटिक्समा युज हुन्छ ओके सबभन्दा पहिला पढ़ने हो यूनिट कैरेक्टर यूनिट कैरेक्टर ठीक छ हेर यूनिट कैरेक्टर भनेको के हो जस्तै कुनै पनि इन्डिभिजुअलसँग ठीक छ एउटा इन्डिभिजुअलसँग एक्सटर्नल क्यारेक्टर जुन हुन्छ नि त्यसले क्रस गरायो भने त्यसलाई हामीले युनिट क्यारेक्टर भनिन्छ जस्तै हामीसँग रोज प्लान्ट छ नि रोज प्लान्ट त्यो लिफ पनि हो त्यो फ्लावर पनि हो र त्यसमा स्टिम पनि हुन्छ त योलाई हामीले युनिट क्यारेक्टर लाग्न सक्छौँ ठीक छ त यसको डेफिनेसन हेर एक्सटर्नल character of an individual of a cross is called unit character अर्कोमा हेर्ने हो भने एउटा हुन्छ मोनो हाइब्रिड एन्ड नेक्स्ट हुन्छ डाई हाइब्रिड एउटा हुन्छ मोनो हाइब्रिड क्रस र अर्को हुन्छ डाई हाइब्रिड क्रस मोनो हाइब्रिड क्रस के हो यदि 1 युनिट क्यारेक्टर लियो भने
मोनोहाइब्रिड क्रॉस के हो यदि हामीले 1 युनिट क्यारेक्टर लियो भने, मोनोहाइब्रिड क्रॉस के हो यदि हामीले मोनोहाइब्रिड क्रॉस के हो यदि हामीले 1 युनिट क्यारेक्टर लियो भने, 1 युनिट क्यारेक्टर एउटा इन्डिभिजुअलको क्यारेक्टर लियो भने त्यसलाई मोनोहाइब्रिड क्रॉस भनिन्छ। तर दुईटा क्यारेक्टर लियो भने, दुईटा युनिट क्यारेक्टर लियो भने, दुईटा युनिट क्यारेक्टर लियो भने CHARACTR क्यारेक्टर लियो भने त्यसलाई हामीले डाइहाइब्रिड। 1 युनिट क्यारेक्टर जस्तै एउटा प्लान्ट छ नि, त्यो टल हुनसक्छ एन्ड सर्ट हुनसक्छ, यो हो मोनोहाइब्रिड क्रॉस। ठिक। अनि डाइहाइब्रिड क्रॉस के हो, जस्तै एउटा प्लान्ट छ नि, पी प्लान्ट छ नि, त्यो राउन्ड छ अनि त्यसपछि येलो त्यसको सिड हो, अनि अर्को क्यारेक्टर त्यो ड्रफ छ र विङ्कल त्यसको सिड हो। यो दुईटा क्यारेक्टर छ, यो दुईटा क्यारेक्टरलाई डाइहाइब्रिड क्रॉस भनिन्छ र एउटा क्यारेक्टर लियो भने त्यसलाई हामीले मोनोहाइब्रिड क्रॉस भनिन्छ। ठिक। अनि अर्कोमा आउँछ के आउँछ 3 नम्बरमा यो पढिसक्यौँ मोनोहाइब्रिड क्रॉस, डाइहाइब्रिड क्रॉस। 1 युनिट क्यारेक्टरलाई मोनोहाइब्रिड क्रॉस भनिन्छ, 2 युनिट क्यारेक्टरलाई डाइहाइब्रिड। 1 युनिट क्यारेक्टर के हो, टल एन्ड ड्रफ, अनि 2 युनिट क्यारेक्टर राउन्ड येलो सिड, राउन्ड विङ्कल सिड, राउन्ड येलो सिड अनि अर्को राउन्ड विङ्कल सिड। यसपछि डोमिनेन्ट र रिसेसिभको कुराहरू गरौँ। डोमिनेन्ट एन्ड RECESSI रिसेसिभ कुरा के क्यारेक्टर्स, डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर्स। ठिक। जस्तै के छ, हामीसँग टी र टी छ, यो एउटा हाइब्रिड हो। ठिक। अब हेर, यसमा जुन क्यापिटल छ नि, यो डोमिनेन्ट क्यारेक्टर हो, यो डोमिनेन्ट क्यारेक्टर, यो सिन हुन्छ। तर जुन स्मल टी छ नि, यो कुन क्यारेक्टर हो, यो रिसेसिभ क्यारेक्टर हो। कुन क्यारेक्टर हो यो रिसेसिभ क्यारेक्टर हो। ओके, यो कुन क्यारेक्टर हो, रिसेसिभ क्यारेक्टर। अनि यो क्यापिटल टी कुन क्यारेक्टर हो, डोमिनेन्ट। यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि यस्तो लेख्नुपर्छ, र जुन क्रस हुन्छ नि, इन अ क्रस, ठिक, त्यस्तो क्यारेक्टर, दस क्यारेक्टर जब क्रस हुन्छ तब त्यसको क्यारेक्टर which can express themselves by covering the other character। अदर क्यारेक्टरलाई त्यसले दबाइहाल्छ, आफ्नो क्यारेक्टर छ नि त्यसलाई मात्रै हेराउँछ। अदर क्यारेक्टर्स इज कॉल्ड डोमिनेन्ट क्यारेक्टर। हेर, त्यस्तै हो। जस्तै यो हाइब्रिड छ नि, यसमा मात्रै टल सी हुन्छ, ड्रप सी हुँदैन। त टल जुन छ नि, त्यो त्यसको कुन क्यारेक्टर हो, डोमिनेन्ट क्यारेक्टर हो। टल मात्रै सी हुन्छ, ड्रप सी हुँदैन। ठिक छ। मतलब अर्कोलाई दबाइहाल्छ, त्यसले आफ्नो क्यारेक्टर सो गर्छ तर अर्को क्यारेक्टरकोलाई दबाइहाल्छ। कुनै हुन्छ नि, जस्तै आफ्नो कुरा राख्छन्, अर्कोको कुरा तिनीहरूले दबाइदिन्छन्। यस्तो पार्लियामेन्टहरूमा धेरै हुन्छ हाम्रो राजनीतिमा। ठिक। अब अर्को छ हामीसँग एउटा डोमिनेन्ट, अर्को रेसेसिभ। रेसेसिभमा यस्तै जुन क्रस हुन्छ नि, इन अ क्रस, ठिक, 10 क्यारेक्टर which present
प्रेजेंट, ठीक, प्रेजेंट हेरा इसमें प्रेजेंट छा नहीं दुइटै प्रेजेंट छा बट कैन नॉट एक्सप्रेस प्रेजेंट हुन्छ तर एक्सप्रेस हुँदैन किन एक्सप्रेस हुँदैन ड्यू टू प्रेजेंस ऑफ डोमिनेंट कैरेक्टर ड्यू टू प्रेजेंस ऑफ डोमिनेंट कैरेक्टर ठीक ड्यू टू प्रेजेंस ऑफ डोमिनेंट कैरेक्टर यो हो तिम्रो डोमिनेंट र रिसेसिभ अब यसपछि अर्कोमा जाऊँ हामी एलील के हो एलील ठीक हेरा a pair of contrasting character a pair of gene controlling a pair of contrasting character is usually known as के हो एलिलिक पेयर जुन माथि प्रेजेंट हुन्छ नि जस्तै हामीसँग यो हामीसँग के छ क्रोमोसोम अनि यहाँ प्रेजेंट हुन्छ जीन को भित्र प्रेजेंट हुन्छ एलील ठीक यसरी हुन्छ यसपछि अर्को कुरा आउँछ फेनोटाइप र जिनोटाइप भन्ने के हो PHENOTYPE फेनोटाइप फेनोटाइप के हो हेर मर्फोलोजिकल्ली जुन क्यारेक्टर हामीलाई हेराइदिन्छ नि एउटा अर्गानिजममा त्यसलाई फेनोटाइप भनिन्छ तर दुईटै क्यारेक्टरलाई एक्सप्रेस गरिदिन्छ नि त्यसलाई जिनोटाइप भनिन्छ जस्तै मॉर्फोलॉजिकली appearance कैरेक्टर मॉर्फोलॉजी appearance हुन्छ भने त्यो फिनोटाइप हो र जिनोटाइप भनेको के हो जेनेटिक मेकअप यसले के भन्छ जेनेटिक मेकअप भनिन्छ मेकअप अफ अर्गानिजम सबै क्यारेक्टरलाई सो गर्छ यसले ठीक छ मेकअप जेनेटिक मेकअप गरिदिन्छ जस्तै कुनै क्यारेक्टर छ नि त्यसको माथि के गर्छ यसले मेकअप गरेर त्यसलाई अरू राम्रो बनाइदिन्छ त्यसलाई के भन्छन् जिनोटाइप ठीक अनि यो जुन जिनोटाइप र फिनोटाइप जुन सँगै आउँछ नि यो सँगै आउने क्रमलाई हामीले हाइब्रिड भनिन्छौँ के भनिन्छौँ हाइब्रिड जस्तै टी र टी एउटा यसमा जिनोटाइप हो अर्को यसमा फिनोटाइप हो तो यो के हो हाइब्रिड ठीक अब यसपछि यो त सबै के भइहाल्यो हेर पहिला हुन्छ युनिट क्यारेक्टर त्यसपछि मोनोहाइब्रिड एन्ड डाइहाइब्रिड त्यसपछि डोमिनेन्ट एन्ड रिसेसिभ यो पनि बुझ्यौ डोमिनेन्ट भनेको के हो र रिसेसिभ भनेको के हो यो पनि बुझिहाल्यौ यसपछि एलिल भनेको के हो त्यो पनि बुझ्यौ फेनोटाइप जिनोटाइप भनेको के हो त्यो पनि बुझ्यौ हाइब्रिड भनेको के हो त्यो पनि बुझिहाल्यौ अब अर्कोमा हामी जाम नेक्स्ट टपिक हाम्रो छ मजाको टपिक छ जसलाई हामीले अहिले यो फेरि आउँदैन के यसमा आम हामी मेंडल्स एक्सपेरिमेंट
के हुन्छ त मेंडल एक्सपेरिमेंट। हेर मेंडल एक्सपेरिमेंट गर्दाखेरि यस्तो गरे, जस्तै कुनै पनि प्यारेन्ट क्यारेक्टर लिए, एउटा लिए प्योर टल, ठीक, प्योर टल लिए, अर्को के लिए प्योर ड्रप, यसले क्रस गराए अनि हामीले हाइब्रिड पायौँ, ठीक, हाइब्रिड टल पायौँ। यसपछि यसले मेन्डलले सेल्फ पोलिनेटिङ गराएपछि, सेल्फ पोलिनेटिङ गराए र हामीले फेरि प्योर टल पायौँ, ठीक। हेर यसलाई भनिन्छ F1 जेनरेसन, के भनिन्छ F1 जेनरेसन, ठीक। टी अर्को टी र टी, एउटा टी र टी, अर्को टी र टी, अर्को फेरि टी र टी अनि अर्को के हुन्छ टी र टी। हेर यो प्योर टल, यो दुईटा हाइब्रिड, यो प्योर ड्रप, त यो क्यारेक्टर हामी F2 जेनरेसनलाई लगेर गर्छौँ, F2 जेनरेसनलाई, बुझ्यौ, F2 जेनरेसन। त मेन्डलले फर्स्ट जेनरेसन भने र सेकेन्ड जेनरेसन, अनि त्यसपछि थर्ड जेनरेसन पनि भने, त्यो अहिले हामीलाई पढ्नु पर्दैन थर्ड जेनरेसन, ठिक छ। त मेन्डलले यो क्रममा पढ्दाखेरि तिनले एउटा चिज डिस्कभर गरे, त्यसले भन्छ लज अफ मेन्डल। मेन्डलको केही नियम, केही लाहरू थिए, ठिक छ। जस्तै पहिलो ला तिनको थियो ल अफ डोमिनेन्स, ल अफ डोमिनेन्स। अर्को तिनको ला थियो ल अफ सेग्रिगेशन, GRAT, सेग्रिगेशन, ठीक। अनि ल अफ इंडिपेंडेंट असॉर्टमेंट, ल अफ इंडिपेंडेंट असॉर्टमेंट, ल अफ इंडिपेंडेंट असॉर्टमेंट, बुझिरहेछौ, ठीक। त अब सिंगल सिंगल गरेर तिनटै ला पढ्नुपर्छ हामीले। त फर्स्टमा लेखौँ ल अफ डोमिनेन्स, ल अफ डोमिनेन्स, ल अफ डोमिनेन्स। यसलाई सिम्पली हामीले मेन्डलको फर्स्ट ला पनि भनिन्छौँ है, फर्स्ट ल अफ मेन्डल। यसमा के हुन्छ, जस्तै हेर, व्हेन अ क्रस, पहिले डेफिनेसन लेखौँ त्यसपछि बुझौँ। व्हेन अ क्रस इज मेड between a pair of pure contrasting character, ठीक, only one of them is able to express in F1 generation
others are hidden. केता HIDDEN hidden केता हेरा जस्तै हामीले के भन्यो पेयर अफ यो पनि त्यस्तै छ के भन्यौँ हामीले पेयर अफ प्योर कन्ट्रास्टिङ क्यारेक्टरलाई जब क्रस गर्छौँ त F1 जेनेरेसनमा मात्रै एउटा क्यारेक्टर एक्सप्रेस हुन्छ र अर्को अरू सबै हिडन भइहाल्छ के हो यस्तो हेर पहिला यसको क्रस बनाऊँ त्यसपछि हेरौँ जस्तै हामीसँग के छ प्योर टल अर्को प्योर ड्रफ ठीक यसले प्यारेन्ट क्यारेक्टर पनि बनिन्छ ओके यो भयो अब हामीसँग यो यसलाई डोमिनेन्ट क्यारेक्टर सर यो मोनो हाइब्रिड क्रस हो कि डाई हाइब्रिड क्रस हो बना छिटो बना यो मोनो हाइब्रिड क्रस हो कि डाई हाइब्रिड क्रस हो कतिवटा क्यारेक्टर लिइरहेछौँ हामी एउटा क्यारेक्टर त मात्रै लिइरहेछौँ नि यसले भनिन्छ मोनो हाइब्रिड क्रस नबिर्सिनु कुन क्रस मोनो हाइब्रिड क्रस मोनो हाइब्रिड क्रस अब यसमा हेर हामीसँग टी छ र टी छ यसमा ड्रफ छ अब यसले क्रस गरायो भने यहाँ टी र टी आउँछ यहाँ पनि टी र टी आउँछ यहाँ पनि टी र टी आउँछ यहाँ पनि टी र टी आउँछ अब हेर यो 100% हाइब्रिड टल हो कि होइन हाइब्रिड टल हो अरू कुनै क्यारेक्टर यसमा सो गर्यो गरेन नि त यसलाई एउटा जेनेरेसनमा यो F1 जेनेरेसन हो यदि हामी फर्टिलाइज गरायो भने मात्रै एउटा क्यारेक्टर सो गर्छ ओन्ली वन क्यारेक्टर आर एक्सप्रेस ओन्ली वन अफ देम इज एबल टु एक्सप्रेस F1 जेनेरेसन इन F1 जेनेरेसन अदर्स आर हिडन F1 जेनेरेसनमा यदि क्रस गयो भने F1 जेनेरेसनमा मात्रै एउटा क्यारेक्टर लिन्छ अरू क्यारेक्टरलाई हाइड गरिदिन्छ हिडन बुझ्यौ ठिक छ अब यसपछि अर्को क्यारेक्टर छ हामीसँग ल अफ सेग्रिगेसन ल अफ सेग्रिगेसन यसलाई अर्को नामले ल अफ प्युरिटी अफ गैमेट्स पनि भनिन्छ प्युरिटी अफ अनि यो मेन्डलको सेकेन्ड ल हो यो मेन्डलको सेकेन्ड ल हो ठिक छ यो मेन्डलको कुन ल हो सेकेन्ड ल हो र यसको पनि त्यस्तै पढाउँ हामी डिफिनेसन अनुसार ल हेर two member of a pair of vector
spread during formation कसको गैमेट्स, ठीक, दे डू नॉट blend with each other but segregate out into different gametes. ठीक છે, यही कारण ले कोने पण गॅमेट्स क्या होते ना इम्प्योर होते, सब प्योर गॅमेट्स छन्। जस्तै यसमा पनि क्रस गराएर हामी हेरौँ, हामीसँग कुन क्यारेक्टर छ, पहिला हाइब्रिड टल टी र टी, अनि अर्को पनि के छ, हाइब्रिड टल टी र टी, ठीक। अब यो यसमा हामी दुईटा क्यारेक्टर लिन सक्छौँ, टी अर्को के हुन्छ टी, यसमा पनि टी अर्को के हुन्छ टी। अब हेर, यो त हामीसँग जुन हाइब्रिड टल र हाइब्रिड टल जुन थियो नि, यो त F1 जेनेरेसनबाट आइहाल्यो थियो। अब यसलाई क्रस गर्दाखेरि यस्तो क्रस गर्ने, प्योर टल हो कि नहीं, अनि यो हाइब्रिड, अनि यो हाइब्रिड, यो प्योर ड्रॉप। यसमा के हेरिरहेछ हामी, F1 जेनेरेसनमा प्योर टल छ, अनि यो हाइब्रिड टल छ, अनि यो कुन छ, प्योर एफ ड्रॉप। अब यसको एउटा नाम लेख्नुपर्छ, फिनोटिपिक रेशियो अनि जिनोटिपिक रेशियो। अब हेर फिनोटिपिक रेशियो कसरी लेख्ने, हेर यसमा यो त टल हो, ठीक, यसमा हाइब्रिड, हेर यसमा कुन क्यारेक्टर शो गर्छ, कुन डोमिनेन्ट हो कुन रेसेसिभ हो, यसमा रेसेसिभ के हो, जो स्मलवाला टल, तर यो जुन क्यारेक्टर छ नि हामीसँग क्यापिटल टी, यो डोमिनेन्ट क्यारेक्टर हो। डोमिनेन्ट क्यारेक्टर सिन भएपछि डोमिनेन्टै हुन्छ है टी, क्यापिटल टी। यसमा पनि टल, यसमा पनि टल, र सिमिलरली यसमा पनि टल। अनि यसमा के हुन्छ हेर, दुईटा ड्रप छ, त्यसमा कुन क्यारेक्टर शो गरिरहेछ, स्मल टी, त्यही कारणले तीनटा टल छ हामीसँग र एउटा ड्रप छ, 3:1। अब यसमा हेर, यसमा प्योर टल छ, यसमा दुइटै छ, मतलब हाइब्रिड टल छ, अनि यसमा प्योर ड्रप छ, मतलब एउटा टल हो, दुईटा यसमा के छ, हाइब्रिड टल छ अनि एउटा ड्रप छ। 3:1 को रेशियो फिनोटिपिक भयो, अनि जिनोटिपिक को रेशियो 1:2:1 भयो। 1 प्योर टल, 2 प्योर हाइब्रिड टल एन्ड 1 प्योर ड्रप, ठीक छ। यसरी नै हुन्छ। अब यसपछि मेन्डलको तेस्रो क्यारेक्टर हामीले पढ्नुपर्छ,
जिसले हमीले इंडिपेंडेंट असॉर्टमेंट बनेरा आइले लेखे को थी इंडिपेंडेंट असॉर्टमेंट। तीसरो कैरेक्टर है लॉ ऑफ इंडिपेंडेंट असॉर्टमेंट। इंडिपेंडेंट असॉर्टमेंट इसलिए हमीले थर्ड लॉ ऑफ मेंडल को थर्ड लॉ बनेरा पानी चीनिंचम बुझो। बुझीटा छो हाँ। आणि इसको डिफिनेशन लेके आलम सबंध पहिला तेज पछी यार को कई कुरा गरमला इसको डिफिनेशन हेरा जेव्हा कुने दुटा कैरेक्टर पेयर ऑफ इंडिपेंडेंट एलियल्स हुन्छ नि त्यसलाई हामीले नजदीक लायो भने ठीक जुन F1 जेनेरेसनमा हाइब्रिड टलाएको थियो नि तो जब गैमेट फर्मेसन हुन्छ तब तिनीहरू सेग्रेट गरिहाल्छन्। रेन्डम पनि हुनसक्छ र फ्री पनि हुनसक्छ। सेग्रेट गर्छन् रेन्डमली पनि र फ्रीली पनि। जस्तै हेरा डिफिनेसनमा when two pair of independent alleles are brought together in the hybrid F1 they at the time of गैमेट फॉर्मेशन को टाइम में के हुन्छ तिनीहरू सेग्रिगेट गरिहाल्छ। रेन्डम पनि र फ्रीली पनि हुनसक्छ। रेन्डम पनि हुन्छ र के गर्छन् सेग्रिगेट कसरी एट रेन्डम एंड फ्रीली रेन्डम र फ्रीली। अब यसको पनि क्रस गरेरै नि बुझिन्छ त्यस्तै बुझिँदैन। यसको क्रस गर्ने त्यसपछि पुनेट स्क्वायर बनाउने। पुनेट स्क्वायर के हुन्छ त्यो पनि भनिदिन्छु म। हेर त्यस्तै हामीसँग पेरेन्ट क्यारेक्टरमा राउन्ड येलो सीड डोमिनेन्ट क्यारेक्टर यसमा सरी डाइहाइब्रिड क्रस हो। हेरा मेन्डलको फर्स्टला चाहिँ मोनोहाइब्रिड क्रस हो र अर्को दुईटा जुन ला छ नि त्यो के हो धेरै जस्तो हामीले डाइहाइब्रिड क्रस भन्न सक्छौँ। जसलाई त्यसै कारणले गर्दा हामीले यहाँ डाइहाइब्रिड क्रस लिन्छौँ। त डाइहाइब्रिड क्रस कसरी लिने यता हेर। ओ बच्चों इधर देखो हेरा यो त पेरेंट कैरेक्टर लेख्न गइरहेको छु म। राउन्ड येलो सीडेड ठीक के छ यसमा राउन्ड येलो सीडेडमा RRYY अनि अर्को छ हामीसँग विंकल ग्रीन सीड। यो के हो विंकल ग्रीन सीड RRYY ठीक। अनि यसको के गर्ने हामी छिटो बना इसको के करने क्रॉसिंग करने के करने इसको के करने क्रॉसिंग करने इसको र इसको दुटाई को के करने क्रॉसिंग करने ठीक। क्रॉसिंग के करने ऊपर से यहाँ देखिए ओटा कैरेक्टर लेने RY
आर वाई ठीक यो संगा कति कैरेक्टर लेने दुटा कैरेक्टर छ नि आर वाई र आर वाई यो संगा पनि आर वाई र आर वाई दुटा कैरेक्टर छ अब यसमा हेर के हुन्छ F1 जेनेरेसनमा हेर पहिला F1 जेनेरेसन त सबैले आउँछ लेख्न त F1 जेनेरेसन हामी पहिला लेखौँ त्यसपछि F2 जेनेरेसन त F1 जेनेरेसन यो रङ भयो सँगै नोट पनि बनाऊ है अन्त बिर्सिहाल्छु फेरि यो हेर यो र यो आर आर वाई वाई ओके यो पनि आर आर वाई वाई आर आर वाई वाई आर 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 वाई वाई यो कुन जेनेरेसन हो कसैले भन्न सक्छ यो कुन जेनेरेसन हो कसैले भन्न सक्छ यो जेनेरेसन हो F1 जेनेरेसन कुन जेनेरेसन हो F1 जेनेरेसन ठीक अब F2 जेनेरेसनमा हेर F2 जेनेरेसन कसरी हुन्छ यसमा F2 जेनेरेसनको लागि हामीले पुनेट स्क्वायर बनाएर बुझिने F2 जेनेरेसन हेर मैले यहाँ शेप छैन नि यहाँनिर शेप केही छैन go to the slide screen छैन सेट त ठिकै छ केही छैन म यहाँ बनाइदिन्छु एक दो तीन चार ठीक हेर अहिले हामी F1 जेनेरेसनमा पढेर आयौँ हामीसँग यो के थियो F1 जेनेरेसनमा हाइब्रिड क्रस थियो ठीक यो हाइब्रिड क्रस कसरी बनेको थियो आर वाई फेरि आर स्मॉल वाई आर कैपिटल वाई आर स्मॉल वाई यसरी नै यो हाइब्रिड क्रस बनेको थियो त यो फिमेल र मेलको कन्डिसनमा के हुन्छ हेर फिमेलमा पनि सेम हुन्छ र मेलमा पनि सेम हुन्छ फिमेलको मैले तल लेख्छु यतातिर अनि मेलको मैले यतातिर लेख्छु फिमेलको यतातिर यसमा त्यस्तो गर्ने भने लङ मेथड छ यसमा सर्ट गर्नुपर्छ पहिला एउटा क्यारेक्टर सबैमा लेख्नुपर्छ त आर वाई फेरि आर स्मॉल वाई फेरि स्मॉल वाई कैपिटल आर फेरि स्मॉल आर स्मॉल वाई ठीक अनि हेर 1 2 3 यसमा के लेख्नुपर्छ सेम ठीक अब यसलाई क्रस गर्नुपर्छ यो दुईटाले क्रस गर्ने के पाइन्छ आर आर
कैपिटल वाई यो दुटा क्रॉस करने बने आर आर कैपिटल वाई स्मॉल वाई यो दुटा क्रॉस करने बने आर स्मॉल आर कैपिटल वाई यो दुटा क्रॉस करने बने आर स्मॉल आर कैपिटल वाई स्मॉल वाई। ठीक, अब यो रा यो क्रॉस करने यो रा यो क्रॉस करने हेरा अब यो रा यो क्रॉस करे પછી કે પાઈન સામી आर आर कैपिटल वाई स्मॉल वाई इसमें अपनी कैपिटल आर स्मॉल वाई इसमें अपनी कैपिटल आर कैपिटल वाई स्मॉल वाई and इसमें कैपिटल आर स्मॉल वाई ठीक ऐसे करेगा इसमें अपन ये रहा आर स्मॉल आर कैपिटल वाई इसमें कैपिटल आर स्मॉल वाई અને कैपिटल वाई स्मॉल वाई અને स्मॉल वाई कैपिटल वाई तेज પછી स्मॉल वाई कैपिटल वाई स्मॉल वाई અને इसमें कैपिटल आर कैपिटल वाई स्मॉल वाई कैपिटल आर स्मॉल वाई स्मॉल आर स्मॉल वाई कैपिटल वाई स्मॉल वाई इसमें स्मॉल आई स्मॉल वाई यो छा हमी संगा ठीक हेरी राजो ने यो छा आणि इसमें हेरा इसमें पहला कलर को चेंज कर छु मेन इसमें जीनोटिपिक रा फिनोटिपिक रेशियो लिखनो पड़छा मिले जीनोटिपिक एंड फिनोटिपिक रेशियो हेरा यो इस तो हेरा यो सब भाई के हो 1 2 3 4 5 6 7 8 9 यो के हो यो हाइब्रिड टॉल हो हाइब्रिड है ना हेरा इसमें यो पनि एउटा इसमें जो हाइब्रिड जो डोमिनेंट कैरेक्टर है नि त्यो इसमें शो भइरा छ इसमें रेसेसिव कैरेक्टर शो भइरा छ ना तो यो हेरा सबै में कैपिटल आर तरह कैपिटल वाई एउटा कैपिटल वाई छ र एउटा स्मॉल आर कैपिटल आर छ ते कारण 9 मटा छ अर्को फेरी के छ हेरा स्मॉल वाई लाई हेरने तेज પછી तो एउटा स्मॉल वाई यहाँ छ स्मॉल वाई यहाँ छ अर्को स्मॉल वाई कहाँ निरा छ यहाँ निरा छ हेरिरा छो नि 1 2 3 तो यो 3 भयो तेज પછી अर्को हामी संगा यो स्मॉल आर लाई हेरने स्मॉल आर कहाँ छ हेरा एउटा कैपिटल आर होनु पर्यो અને બાકી चाहिँ स्मॉल वाई होनु पर्यो तो एउटा कैपिटल आर एसमा थियो यो तीनटामा थियो एसमा थियो र एसमा थियो यसपछि एसमा हेरा सबैमा यो क्यारेक्टर छ यो कुन क्यारेक्टर हो विंकल्ड ग्रीन सीड को क्यारेक्टर हो नि तो यो पनि कतिवटा छ हेरा एउटा दुईटा र तीनटा यो पनि तीनटै छ त्यसपछि एउटा एकदम ड्रप छ यो सबैभन्दा बेग्लो छुट्टै छ त्यसलाई 1 त्यसै कारणले गर्दा 1 ठीक छ बुझिरा छौ ल ठीक छ त्यसपछि यसको कुन रेशियो हो फिनोटाइप रेशियो जीनोटाइप रेशियो के हुन्छ जीनोटाइप रेशियो सबैलाई लेख दो जुन के छ जुन एकचोटि मात्रै छ त्यसलाई 1 लेखा जुन दुईचोटि छ त्यसलाई पनि 2 लेखा यस्तै गरेर गर त्यसमा पहिला सबैभन्दा पहिला हाइब्रिड फुल हाइब्रिड 1:2:1:2:1:2:1:1 1 भनेको सबैभन्दा पहिला राउन्ड येलो
સબયમાં રાઉન્ડ યલો છે ચારોટા રાઉન્ડ યલો તેજ પછી રાઉન્ડ ગ્રીન છે दुटा तेज पछी विंकल्ड येलो छे दुटा तेज पछी विंकल्ड ग्रीन एवटा मात्र छे यो भाई आलो ठीक। अब एस पछी यो तो मेंडल को तीनटे ला नी से भाई कुरारू भाई आलो। एस पछी लास्ट टॉपिक हमरो बाचे छा बने को म्यूटेशन। म्यूटेशन यो दीने मान छे कोथियो डी वेरीज कोथियो को ले देते हो डी वेरीज ले देते ठीक है। ठीक है यदि हमरो जेनेटिक मटेरियल में इसको डिफिनेशन कही तो शोधनु पड़े जेनेटिक मटेरियल में कुने पनि चेंज आयो कुने पनि न्यू फॉर्म को चेंज आयो बने त्यसलाई हामीले म्यूटेशन भन्छौं। जस्तै कोरोना भाइरस हामी सँग थियो अहिले 6 महीना पहिला कोरोना भाइरस ठीक यो पहिला कोविड-19 ले चिन थियो कोविड-19 थियो फर्स्ट मनी थियो नवंबर 2019 त्यसपछि अर्को भाइरस आयो डेल्टा इसको फॉर्म आयो अनि त्यसपछि ओमिक्रॉन आयो ठीक छ। त यो के भयो यसको डीएनए जेनेटिक मटेरियल में सॉरी डीएनए न लेखम इसको जेनेटिक मटेरियल में चेंज बिस्तारै बिस्तारै चेंज आइरहेको थियो नि त जेनेटिक मटेरियल में चेंज आउनेलाई हामीले म्यूटेड भन्छौं म्यूटेंट फॉर्म में आयो म्यूटेंट फॉर्म लाई म्यूटेशन भनिन्छ बुझ्यो। जेनेटिक मटेरियल में चेंज आयो न इसको पहिला हार्मफुल त्यति थिएन त्यसपछि धेरै हार्मफुल भयो सेकेन्डमा त्यसपछि यसको जेनेटिक मटेरियल अझै कम भयो धेरै हार्मफुल भएन त यस्तो के थियो भनेपछि के थियो यो जेनेटिक मटेरियल में चेंज हुँदै गइरहेको थियो त चेंज हुने क्रममा यसलाई म्यूटेशन भनिन्छ ठीक छ। अनि म्यूटेन्ट्स कसरी हुन्छ म्यूटाजेनले गर्दा म्यूटेन्ट हुन्छ कोले गर्दा हुन्छ म्यूटाजेन ठीक। त यो थियो जेनेटिक्स। अब यसमा केही कुराहरू गरे नै हामी त्यो कुरा भनेपछि क्वेशन हो त केही क्वेशनहरू गरे त्यसपछि हाम्रो सबै खल्लास। द फर्स्ट क्वेशन हु फाउंडेड द लॉ ऑफ जेनेटिक्स को ला कसले फाइंड करे थियो ठीक तलाई मले भन। ऑप्शन ए में के छा मेंडल ऑप्शन बी में के छा मेंडेलीव ठीक नि ऑप्शन सी में के छा डाल्टन ऑप्शन डी में के छा डी वेरीज ना इसको ऑप्शन क्या होना इसको आंसर करेक्ट आंसर हो मेंडल ठीक। मेंडेलीव कसको आंसर हो यदि पीरियोडिक टेबल शोधे बने अकॉर्डिंग टू एटॉमिक वेट कसले क्लासिफाई करे थियो अकॉर्डिंग टू एटॉमिक वेट पीरियोडिक टेबल कसले क्लासिफाई करे थियो तो मेंडल। आणि एटम फर्स्ट डिस्कवर करने मानसे को थियो डाल्टन ठीक को थियो डाल्टन। आणि डी वेरीज लेके करे थे म्यूटेशन फादर म्यूटेशन बननेला डी वेरीज लाई चिनिन्छ ठीक यो भयो। अब अर्को क्वेश्चन हेरा ठीक which of the following shows hybrid ठीक ऑप्शन ए टी ऑप्शन बी टी ऑप्शन सी टी ऑप्शन डी बी इसमें हाइब्रिड मात्र यो छा त्यसैले यो आंसर सही हो। इस पछी अर्को आंसर हेरा F2 जनरेशन में हमरो जीनोटिपिक रेशियो के ऊंचा ऑप्शन नंबर ए 1:2:1 ऑप्शन नंबर बी 2:1:2 ऑप्शन सी 1:3:3
3 ऑप्शन डी 3:1 क्या ऊंचा इसमें जीनोटिपिक रेशियो क्या ऊंचा 1:2:1 यदि फिनोटिपिक रेशियो उनते बने तो 3:1 उनते हो ठीक है। आणि यदि क्रोमोझोम में सडन चेंज आयो बने तो इसलिए के बनीचा ए नंबर वेरिएशन, बी नंबर हेरिडिटी, सी नंबर म्यूटेंट, डी नंबर म्यूटेशन के बनीचा त्यसलाई म्यूटेशन बनीचा सडन चेंज आयो बने जेनेटिक मटेरियल में सडन चेंज आयो बने त्यसलाई के बनीचा म्यूटेंट ठीक है। आणि कसले जसे मैले बने नहीं म्यूटेशन कसले करे तो कॉइन म्यूटेशन वाज डन बाय डी वेरीज जो नबीर सिंह है तो हम लोग आजा कहते हो जेनेटिक्स हम लोग सबके वाले ला अब हमें यो हम लोग जेनेटिक्स सबके हो ठीक रहा जुलाई धीरे धन्यवाद। 1 घंटा 1 मिनट 32 सेकंड बहरा हमें सकी आलम।